कार्यक्रम कृषि यान्त्रिकरण मेला विशेषमा यहाँलाई स्वागत छ। तीनवटा संस्था मिलेर सलम पाँचौँ राष्ट्रिय कृषि यान्त्रिकरण मेला आयोजना गर्दैछन्। एउटा चाहिँ कृषि व्यवसायीहरूको संस्था नामिया, जसलाई चाहिँ नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ भनिन्छ। त्यस्तै नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको कृषि पूर्वाधार विकास तथा यान्त्रिकरण प्रवर्धन केन्द्र हरियर भवन र सोही मन्त्रालय कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतकै प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना, यी तिनवटा संस्था मिलेर यो 9 देखि 12 गतिसम्म, यही चैतको आज 1 गते 2 गते 1 गते होइन अनि यो बिचमा हुँदैछ र यसै सन्दर्भमा हामी चाहिँ त्यो मेलाको पनि मुख्य प्रायोजकको रूपमा हामी सलम एग्रिकल्चर प्रालिका प्रमुख अथवा एमडी म्यानेजिङ डिरेक्टर कार्यकारी निर्देशक भन्नुहुन्छ होला उहाँले, श्रीकृष्ण अधिकारीसँग यही मेलामा विशेष यो आधारित भएर कुरा गर्दैछौँ। आउनुहोस्, उहाँसँग छलफल गरौँ। श्रीकृष्णजी, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। यहाँको त फेरि शीर्षकै सलम पाँचौँ छ, होइन? सलम पाँचौँ। अनि त्यो फेरि तपाईँको कम्पनीको नाम पनि सलम। हजुर, ठुलो स्पेस छ यो मेलामा तपाईँ। हो, यसको चाहिँ मुख्य प्रायोजन चाहिँ सलम एग्रिकल्चर रहेको कारणले गर्दाखेरि पनि यसपालिको मेला चाहिँ सलम पाँचौँ राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी जुन चैतको 9, 10, 11, 12 गते चितवनको भरतपुर एक्सपो सेन्टरमा हुन गइराखेको छ र त्यसो भन्न पाइरहँदाखेरि चाहिँ एकदम गर्व महसुस पनि भइराखेको छ। तपाईँले त हुने नि भएको नि, आफ्नै नाम अगाडि आयो होइन? आफ्नै नाम पनि अगाडि आयो, यत्रो वर्ष काम गरियो, इजरायलमा त्यतिका वर्ष काम गरियो, ती प्रविधिहरूलाई दूर दराजसम्म पुर्याउनलाई केही पक्कै पनि योगदान रहे। यो योगदानलाई अझै निरन्तरता दिनको लागि, अझै एउटा हौसला, एउटा अझै चाहिँ त्यो एउटा आँट अझै भरियोस् भन्नको लागि पनि सलमलाई यसपालि एक्सपोको अगाडि नै राखियो। यो धेरै पैसा लाग्छ होला नि त? पैसा यस्तो हो, पैसा त आखिरी यही सेक्टरमा कमाउने हो, होइन? यहीँ किसानलाई चाहिँ प्रविधिको बारेमा जानकारी गराउने हो, केही त खर्च पक्कै गर्नु परि नै हाल्छ। हुन त त्यो तपाईँको व्यक्तिगत कुरा हो, तर सामान्य मान्छेले बुझ्दा सलमले निकै कमाएको छ जस्तो टाइपको। यस्तो छ, सलमले अनुभव आइडियाको हिसाबमा सलमसँग छ। 9 वर्ष इजरायलमा कृषि देखेर आएको, भोगेर गरेर आएको हो नि त मैले। त्यहाँका कृषि देखाएको छ, त्यहाँका नीति निर्माताहरू देखियो, त्यहाँ त्यो नीति निर्माताले किसानको लागि पुर्याउने फाइदाका नीतिगत कुराहरू देखियो, किसान त्यहाँ पहिलो दर्जाका नागरिक रहेछन् भन्ने कुरा देखियो। पैसा त त्यहाँ पनि कमाइया थियो, यहाँ पनि आखिर कामै गरिराखे हो। काम गर्नेले जसले पनि पैसा कमाइ नै हाल्छ, मात्रै कसैले धेरै कमाउला, कसैले थोरै कमाउला। कमाइसँग सन्तुष्ट छु होइन, तर किसान सन्तुष्ट रहँदा रहँदै सलम पनि सन्तुष्ट रहँदाखेरि चाहिँ अझै खुसी छु। अब ठ्याक्कै यो तपाईँहरूको मेलातिरै जाउँ, तपाईँको व्यवसाय पनि त्यसमा सम्बन्धित छ र तपाईँ आफै नामियाको कार्यकारी समितिमा पनि हुनुहुन्छ, होइन? त्यो हिसाबले अब यो आधुनिक हुनको लागि चाहिँ यहाँ हजुर यो मेसिनरीहरूको प्रयोग हुनुपर्ने नै अवस्था हो कि अथवा के हो यो त्यो भाइ? यसो सबै हाम्रा परम्परागत तौर तरिकाहरू पनि आजको दिनमा त्यसलाई पनि हामीले आधुनिक भन्न सक्छौँ, होइन? जस्तै उदाहरण दिन्छु म, मल्चिङ प्लास्टिकको जो प्रयोग गरिन्छ, आखिर अहिले अलिकति सजिलो रूपमा पो प्लास्टिक आयो, त्यसले चाहिँ छोप्दाखेरि हुन्छ त, तर यो प्रविधि त हाम्रा जीवा बराजु 7 पुस्ता अगाडिकाले जुन चाहिँ अदुवा अथवा पिँडालु चाँडै उम्रोस्, चिस्यान रहोस्, झार नउम्रोस् भनेर जुन सेउलाको छापो दिइन्थ्यो, आखिर त्यसकै परिष्कृत रूप त मल्चिङ प्लास्टिक हो नि। मात्र के त भन्दा, अब अहिले हामी जङ्गलमा गएर 40 बिघा तर कि गोलभेडाको खेतीलाई पुग्ने, त्यसको लागि मल्चिङ छापोलाई पुग्ने स्याउला लिएर आउनु त सक्दैनौँ। त्यसको अलिकति सजिलो रूप, अलिकति परिष्कृत प्रविधि चाहिँ मल्चिङ प्लास्टिक भयो, जसले गर्दाखेरि चाहिँ हामी बिघौँ बिघा जग्गामा सजिलैसँग थोरै मेन पावरमा, थोरै मेन पावर कस्टमा चाहिँ हामीले काम गर्न सक्छौँ। यो त एउटा इक्जाम्पल दिनु तपाईँले, यद्यपि त्यसमा पनि एउटा त्यसो भनेर त कति संसारले नै अब त्यसलाई चाहिँ आविष्कार गरेका प्रविधिहरू, जस्तै थोपा सिँचाइ प्रविधि भए, होइन, कन्ट्रोल फार्मिङका ग्रिन हाउस प्रविधिहरूका कुराहरू भए, ट्रेमा कोकोपिट पिटमोसको प्रयोग गरेर बिरुवाहरू बनाउने कुराहरू भए, यी चाहिँ हाम्रा पुर्खाले देखेनन् त
तर समय थियो उहाँहरूसँग एउटा शक्ति थियो मेहनत थियो हैन उहाँले आफ्नै तरिकाले गर्दै आउनु भयो तर त्यसलाई अलिकति परिष्कृत गर्दै विश्वका धेरै राम्रा देशहरूले जो कृषिमा फड्को मारेका छन् त्यस्ता देशहरूले कृषिलाई कसरी औद्योगिकरणतिर लाने कृषिलाई कसरी ठुलो बनाउने यत्रा जनसङ्ख्यालाई कसरी चाहिँ हामीले थोरै मेन पावर कस्टले अथवा त्यो लागत मूल्यले पुर्याउन सक्ने भन्ने हिसाबले चाहिँ नयाँ नयाँ प्रविधिहरूको आविष्कार गर्दै गए जुन विदेशमा पनि सफल छ र नेपालमा पनि केही वर्षदेखि चाहिँ किसानहरूले प्रयोग गरिराखेका छन् अलिकति अब ठ्याक्कै भनौँ हजुर विदेशमा त सफल छ हजुर फलाउँछन् होइन धेरै राम्रो कुरा त विदेश पनि बस्नुभयो त्यसरी नै इजरायल बस्नुभयो जहाँ चाहिँ असाध्यै नै राम्रो कृषि मानिन्छ अब ती ग्रिन हाउसहरू नि हजुर जुन ठाउँका लागि बनेका हुन्छन् ती यहाँ आउँछन् तपाईँहरू मार्फत तीहरू बनाउँछ अथवा ल्याउनुहुन्छ दुईवटा तरिका न ती यहाँ चाहिँ यहाँको हाम्रो हावापानी हाम्रो जियोग्राफी माटो आदि इत्यादिसँग कतिको मेल खाएर कतिको राम्रो रिजल्ट भएको छ तपाईँको प्रश्नको लागि धन्यवाद यो प्रश्नले पक्कै पनि किसानहरूलाई धेरै ठाउँमा यो यसले क्लियरिटी केही अचुम गर्न सक्ला हामीले इजरायलमा देखिरहेका सबै प्रविधिहरू नेपाल सुहाउँदा छैनन् त्यहाँ देखिएका हाइटेक भनिएका ग्रिन हाउसहरू महँगो मूल्यका चिजहरू एकदम हाइली अटोमेसन सिस्टमका ती कन्ट्रोल रुम त्यो कन्ट्रोल फार्मिङहरू हामी कहाँ त्यो कतै कतै देखाउनलाई अथवा सरकारी निकायमा कहाँ इन्स्टल गरेर त्यहाँ रिसर्च गर्नको लागि अथवा हाई भ्यालु क्रपहरू एकदमै महँगा बिरुवा बेर्ना उत्पादन गर्नको लागि त्यो प्रभावकारी होला तर आम किसानको लागि त्यस्ता हाइटेक भनिएका प्रविधिहरू चाहिँ त्यो लागत मूल्यले भन्सार महँगोको समस्याले गर्दाखेरि किसानसँग त्यो आइडिया त्यो अनुभव त्यो विज्ञता नभएको कारणले गर्दाखेरि र हामीसँग त्यति विधि विज्ञ त्यो प्रविधिको बारेमा त्यो हाइटेक टेक्नोलोजीको बारेमा हामीसँग विज्ञ इन्जिनियर नभएको कारणले गर्दाखेरि पनि इजरायलमा सबै देखेका प्रविधिहरू नेपालको लागि सुइटेबल छैनन् त्यसो भनिरहँदा थोपा सिँचाइ प्रविधि भए यसको विकल्पै छैन हामी यहाँ ट्रायल गर्दै होइनौँ नि त्यसको प्रयोग गरेर त्यसको रिजल्ट खोज्दै होइनौँ नि यसको त रिजल्ट त यो सक्सेस छ यो त विश्वले भनेका कुराहरू हुन् होइन नेपालमा पनि विगत 10-11 वर्षदेखि जुन थोपा सिँचाइको प्रयोग गरिरहनु भएको छ किसानहरूले यसको प्रभावकारिता चाहिँ गुणस्तरीयता उत्पादन समान वृद्धि विकास बिरुवाको समान वृद्धि विकासमा ती खाले प्रविधिहरूले चाहिँ साँच्चै नै राम्रो भूमिका खेलेको छ तपाईँले भने जस्तो कति प्रविधिहरू चाहिँ देश सुहाउँदो छैनन् हामीले बनाइराखेका ग्रिन हाउसहरू पनि तराईमा चाहिँ माथि पुरै ढाकेर डोम सेपको अनि पाहाडतिर गएर चाहिँ भेन्टिलेसन टाइपको बनाउन थाल्यौँ भनेदेखि चाहिँ हो यो चाहिँ हाम्रो भूगोल सुहाउँदो हुँदैन अलिकति जाडो ठाउँलाई त्यो जाडो कसरी हुन्छ बाहिरको चिसो भित्र जान नदिने गरेर बनाउने त्यो ग्रिन हाउसका मोडलहरू र तराईतिर चाहिँ भित्र भएको ह्युमिड त्यो तातो हावालाई कसरी बाहिर पठाउने भन्ने खालको तरिकाले बनाएका ग्रिन हाउसहरू चाहिँ प्रभावकारिता हुन्छ तर अब भन्सार महँगोको कारणले गर्दाखेरि त्यो पनि किसानको लागि चाहिँ इन्डियाको अनुपातमा 50-60% नै त्यो चाहिँ महँगो पर्न गइराखेको छ भन्सारमा नै 50% त भन्सारमा तिर्नुपर्छ ग्रिन हाउसकै लागि अथवा थोपा सिँचाइ झन् 18-20% जति भन्सार तिरिरहँदाखेरि होइन मल्चिङ प्लास्टिक त अब 40 माइक्रोभन्दा मुनिको ब्यान्ड भनिदियो कि सरकारले होइन अब त्यो उत्पादन गर्ने नै ब्यान्ड हो तर उत्पादन गर्नेले त 15 माइक्रो नै गरिदिन थाले होइन तर जो जेन्युन सामान चाहिँ इन्डिया अथवा अर्को देशबाट ल्याइराखेर किसानलाई सस्तो सरल तरिकाले दिइराखेको थियो ऊ चाहिँ भन्सारको कारणले गर्दाखेरि चाहिँ त्यस्ता प्रविधिहरूको निरन्तरता दिनको लागि चाहिँ अझै रोकिनुपर्ने अथवा डराउनु पर्ने त्यो कानुन मानिदिनुपर्ने सबैलाई बनाएको कानुन एउटाले मानिदिनुपर्ने अर्काले त्यसकै फाइदा उठाएर चाहिँ कमाउने खालका वातावरण चाहिँ बनिरहेको छ यी पनि बनाउँछ त्यस्तो कि मल्चिङहरू चाहिँ जस्तो तपाईँले भन्नुभयो नि हजुर 40 माइक्रोनको त्यो अहिले खास नेपाल सरकार ल्याएको नियम चाहिँ बनाउनेलाई नै हो त्यो कानुन बनाउन उत्पादनको लागि नै रोग हो इम्पोर्ट गर्नलाई नै रोग हो अनि यहाँ बिक्री वितरण गर्न नै रोग हो तर हामी इम्पोर्ट गर्ने जो थियौँ गुणस्तरीय हामी टफलेक्स मल्च फिल्म भनेर लिएर आउँथ्यौँ सस्तोमा लामो समय टिक्ने खालका मल्चिङ प्लास्टिकहरू जो इन्डियाबाट ल्याइराखेका थियौँ हामी चाहिँ भन्सारको कारणले गर्दाखेरि हामी डराइदियौँ त्यो कानुनलाई हामीले मान्यौँ राज्यले लगाएको कानुन त खेरि सबैलाई लगाएको ठिक छ नल्याइदिउँ केही देखेरै त चाहिँ रोक्यो होला भन्ने भयो तर नेपालमा भएका यता कता फ्याक्ट्रीहरूले चाहिँ फेरि 15 माइक्रोन 20 माइक्रोन 25 माइक्रोनकै पनि उत्पादन गरेर त्यो गुणस्तरहीन प्लास्टिकहरू तपाईँको चाहिँ बजारमा पठाइरहेको छ यस्ता विकृतिहरूलाई चाहिँ रोक्नुपर्छ पक्कै पनि त्यो त गलतै कुरा हो त्यो हामीले दाङको एकजना किसानले चाहिँ सिडिओ कार्यालयमा निवेदन पनि दिइरहनु भएको थियो
यो नभनौ कुनै चाहिँ नेपाली लोकल प्लास्टिक मल्चिङ प्लास्टिकले चाहिँ एक महिना डेढ महिनामै परपरि फुटेर चाहिँ त्यो अनावश्यक खर्च भयो भनेर उहाँले निवेदन पनि दिनुभएको कहीँ कतै मिडियामै देखेका थिएँ भनेको मतलब प्रविधि राम्रो गुणस्तरीय किसानले विदेशैबाट ल्याउँछु भने लगाउन पाउनु पर्यो उदाहरणको लागि सिजीको टेलिभिजन राख्छु भन्नेले सिजीको टेलिभिजन सरल तरिकाले किन्न सक्नु पर्यो होइन म त कोरियाकै एलजी टेलिभिजन किन्छु नि भन्नेले पनि सजिलैसँग एलजी टेलिभिजन किन्ने वातावरण चाहिँ बन्नुपर्छ ल ठिक छ त्यो त्यो एउटा कुरा त्यो एउटा अर्को यो अलिकति यन्त्रमा जाउँ यन्त्रमा जाउँ यन्त्रमा चाहिँ एउटा आम गुनासो हो क्या हजुर खास गरी त किसान उपभोक्ताकै गुनासो भनौँ के भन्ने हुन्छ भने सस्तो यन्त्रहरू ल्याउँछ हजुर मिलेसम्म आउटडेटेडै ल्याउँछ हजुर अनि यहाँको हाम्रो मेकानिजमसँग मिलेर हजुर सरकारी संयन्त्रसँग मिलेर त्यसको दाम बढाउँछ र यो खास गरिकन यन्त्र व्यवसायीहरूको अलिकति सरकारसँग मिले मात्र हुन्छ र फार्मर्ससँग बढी पैसा उठाउँछ भन्ने आरोप छ क्या हजुर यहाँ त नामिएको समितिमा पनि हुनुहुन्छ यसो अलिकति यसको म जहाँसम्म म आफै यन्त्र अथवा त्यो मेसिनरी मेसिनकै अथवा ट्र्याक्टर यो खाले चिजको चाहिँ मैले व्यापार नगर्ने कारणले गर्दाखेरि म त्यति विधि जानकार राख्दिनँ तर पनि म एज अ यो संस्थाको मेम्बर भएको कारणले गर्दाखेरि एउटा कुरो हामीकोमा खरिदियन नै खराब छ खरिदियन के छ भन्दा 5 HP को ट्र्याक्टर भनिरहँदाखेरि अथवा एउटा स्पेसिफिकेसन दिइराखेको चिज सस्तोले पार्ने भन्ने हुन्छ कि खरिदेन नै त्यस्तै छ कि जसको कम पर्यो उसैलाई पार्ने भन्ने छ अनि त्यसको इन्स्पेक्सन गर्नुपर्ने त्यसका प्राविधिक कुराहरू हेर्ने हामीसँग त्यो नभइदिएर अथवा त्यो खालको इन्ट्रेस्ट नहुनाको कारणले गर्दाखेरि चाहिँ गुणस्तरहीन तर 5 HP लेखिदिएर लिएर आउनेले सस्तोमा चाहिँ टेन्डर हालेर पारिराखेको यता कता सुनिन्थ्यो त्यसले गर्दाखेरि पनि गुणस्तरहीन सामानहरू बजारमा भेटियो पाइयो अथवा चाहिँ सस्तो सामान चाहिँ महँगोमा बेचियो भन्ने भइराखेको अवस्था हो तर अब अहिले पछिल्लो दिनहरूमा चाहिँ हाम्रा व्यापारी साथीहरू पनि निकै नै यो क्वालिटीको विषयमा एकदमै बरु क्वालिटीको दिने टेन्डर नपरे नपरोस् बरु अलिकति चाहिँ क्वालिटीकै सामान दिने यो सधैँको तनाव लिइरहनु भन्दा आखिर बिग्रेपछि त किसानले फेरि त्यही व्यापारीलाई नै त भन्ने हो फेरि अब अलिकति चाहिँ क्वालिटीको सामानहरू बेच्ने त्यो नीति नियम त्यो खरिद एनलाई नै बरु चाहिँ त्यसलाई परिष्कृत त्यसलाई संशोधन गर्नुपर्छ कि भन्ने कुरामा पनि लागिरहनु भएको छ त्यसले गर्दाखेरि हिजोको दिनमा छँदै थिएन भर अलिकति कता कता यसका डिस्टर्बहरू देखिएका थिए तर अब यो बिस्तारै यस्ता नियमहरूलाई सुधार्दै लिएर जानुपर्छ र व्यापारीहरू पनि सुध्रिनुपर्छ त्यो अझ अर्को पनि गुनासो छ आफ्टर सेल सेल सर्भिस नि जस्तो मेन्टेनेन्सका सम्भारका मर्मत सम्भारका कुराहरूमा पनि बेचेर छोडिदिइहाल्छ अरे भन्छ क्या हजुर यहाँहरूको संस्थामा कहिलेकाहीँ यदा कदा साथीहरू बस्दा छलफल त हुँदो हो नि त यस्ता बारेमा यसो त्यो हो सुरु सुरुका दिनहरूमा अहिले पछिल्लो समय चाहिँ धेरै हाम्रा इम्पोर्टर साथीहरूले अहिले चाहिँ आफ्टर सेल सर्भिस होइन तपाईँको चाहिँ अब यहाँबाट काठमाडौँबाट मात्रै केन्द्रित रहेर भन्दा पनि जस्तै डडेलधुरालाई ट्र्याक्टर चाहिएको छ अथवा त्यो खालका मेसिनरी चाहिएको छ भने त्यहीँका सप्लायर थ्रो नै दिइदिने जसले गर्दाखेरि चाहिँ किसानले नजिकका सप्लायर मार्फत चाहिँ ती खालका आफ्टर सेल सर्भिसका कुराहरू लिन पाउन् भन्ने उद्देश्यले पनि अहिले बढी काठमाडौँ केन्द्रित भन्दा पनि उहाँहरूले गाउँ गाउँमा धेरै ठाउँहरूमा डिलर राखेर अथवा क्याम्पेन गरेर त्यो त्यसका बनाउने तरिकाहरू होइन यी यो किसानलाई चाहिँ जानकारी गराउनको लागि चाहिँ अहिले चाहिँ धेरै क्याम्पहरू पनि सर्भिस क्याम्पहरू सर्भिसिङ गर्ने कसरी होइन मोबिल फेर्ने तरिका कति किलोमिटरमा मोबिल फेर्ने यस्ता कुराहरू चाहिँ अहिले सिकाउँदै पनि हिँड्नु भएको छ भनेपछि नामियाको सदस्य साथीभाइहरूले मसिन बेच्दाखेरि मर्मत सम्मत पार्ट पूर्जा फलान ठाउँमा उपलब्ध हुन्छ भनेर भन्ने हिसाबले चाहिँ अहिले अहिले पछिल्ला दिनहरूमा एकदमै व्यवस्थित बनाउँदै लिएर जानु भएको छ ल ठिक छ त्यो एउटा जानकारी भयो कमसेकम फार्मरलाई पनि फार्मरलाई सजिलो यो चाहिँ कमसेकम फार्मरको नै राखेको छु त्यो सोध्नुपर्छ फार्मरले कि मैले तसित सामान त लिने अब यो मैले बिग्रियो भनेदेखि मैले कहाँ गएर बनाउने त तेरो बनाउने ठाउँ पनि देखा हुन त खासै अब अहिले अब मोटरसाइकल सरसाइकल बनाउने ठाउँहरू त गाउँ गाउँमै छन् एउटा मोटरसाइकल बनाउन जान्ने मिस्त्रीले खासै चाहिँ यो बनाउनै नसक्ने त्यस्तो गाह्रो एकदमै रकेट साइन्स भन्ने चाहिँ हुँदैन हुन चाहिँ त्यही पनि जति पनि डिलरहरूले चिज सप्लाई गरिरहेका छन् उनीहरूले एटलिस्ट त्यो सर्भिस चाहिँ दिनुपर्छ किसानलाई आफ्टर सेल सर्भिस अब त्यो केही समयलाई चाहिँ अब फ्रीमा हो कि अथवा पैसै लिएर हो कि होइन किसानले उक्त ठाउँमा नै त्यो सर्भिसहरू चाहिँ पाउनुपर्छ जस्तो लाग्छ अब यहाँहरूले व्यवसाय गर्ने क्षेत्र हजुर अन्त यहाँलाई
विभिन्न कार्यक्रमहरुमा चाहिँ एकदम हिरो फार्मर भनेर पनि भनिराखेको सुनिन्छ आफै फार्मिङ पनि गर्नुहुन्छ त्यो राम्रो विषय र तपाईहरुले व्यवसाय गर्ने क्षेत्रमा जुन इनपुट्सहरुको प्रयोग हुन्छ नि चाहे त्यो मल्चिङ होस् चाहे त्यो थुप्पा सिंचाइ होस् अथवा ग्रीन हाउस प्लास्टिक टनेल हाउसहरु हुन् अथवा चाहिँ अरु कुनै यन्त्रहरु हुन् यसको प्रयोगबाट चाहिँ खास किसानलाई तपाईहरुले कहिले याद गर्नुभएको छ त्यो प्राइस र उले तिर्ने प्राइस र उले पाउने लाभ हजुर को बीचमा कति मार्जिन छ अथवा नि हजुर त्यो अलिकति याद त्यस्तो छ हिजो हाम्रो अनिल केसरी सरले भन्दै हुनुहुन्थ्यो कि हामीले त लोन नै दिने त हो लोन दिएपछि आखिर पैसा दिएकै भरमा पैसा फालेर फल्ने भए देखि त पैसा फालेर गोलभेडा फलाइन्थ्यो होला माछा चाहिँ बनाइन्थ्यो होला भनेर एउटा भिडियो मैले देखेको थिएँ किसानलाई हामीले दिने प्रविधि नै हो पहिला प्रविधिको बारेमा किसान पनि जानकार हुनु पर्यो हेर्नुहोस् बुझ्नुभयो नि अलिकति यसले मेन पावर कस्ट अवश्य घटाइराखेको छ थोपा सिँचाइले मानौ 40,000 बिरुवामा बोट बोटमा पानी हाल्दै हिँड्नु पर्थ्यो भने लाग्ने कति मेन पावर कस्ट चाहिँ यसले घटाइराखेको छ तर राज्यको पोलिसी भन्सार छुट गराइदिनु पर्यो नि त किसानलाई दिनलाई हाम्रो इन्डियाबाट जस्तो आयो त्यस्तै त केही मार्जिन त पक्कै हामीले नि राख्छौँ होला भन्सारमा हुने पुणेमा 38% छन् भन्सार भ्याट गरेर कुनै 50% ओभरअल तिर्नु परिरहेको अवस्थामा यो भद्र गोले अनुदान यो चाहिँ एकदमै कार्यकर्ता पोस्ने खालका अनुदान अथवा चाहिँ यो एकदम चुहावट हुने खालका अनुदानलाई यहाँबाट रोकेर किसानहरूलाई चाहिने प्रविधिहरू चाहिँ भन्सारमै चिनिदिएर भन्सार फ्री गरिदिएदेखि त यो खालका यो भद्रगोल अनुदानको बनाउनै पर्दैन नि यसरी दिनै पर्दैन भन्सार छुट पायो भन्सार छुट पाएर पनि दिनुपर्ने अनुदानहरूलाई दिँदा भयो जस्तै ट्र्याक्टरहरूमा भन्सार छुट छ होइन त्यो हुँदाहुँदै पनि अनुदान दिनु छ दिने बरु तर प्लास्टिक मल्चिङ ग्रिन हाउस थोपा सिन्चा यी जति पनि चिजहरू छन् नि यसको भन्सारै छुट गरियो भनेदेखि त किसानले त्यसै चाहिँ अनुदान पाइहाल्यो नि भन्सारमै अनुदान पाए चुहावट पनि हुँदैन किसानले कसैलाई गुरु मान्दै हिँड्नुपर्ने अवस्था नै नहुँदैन होइन हाकिम हाकिमलाई एकदमै चाहिँ गुरु मान्दै अथवा अलिकति प्रपोजल राइटिङ जानेकालाई चाहिँ एकदमै गुरु मान्दै कामै छोडेर चाहिँ झोला बोकेर हिँड्नुपर्ने अवस्था नै नहुँदैन नि त त्यसले गर्दाखेरि हाम्रा अनुदानका मोडलहरूलाई पनि अलिकति चेन्ज पक्कै पनि गर्नैपर्छ त्यसो भयो भने बल्ल किसानले इन्डियन किसानले पाउने रेटमा 10-15% ढुवानीका कुरा आउलान् व्यापारीले राख्ने केही मार्जिनका कुरा आउलान् 10-15-20%मा महँगोमा चाहिँ मात्रै पाउँछन् भने अहिले चाहिँ 50-60% महँगो परिराखेको अवस्था छ अब अन्तिममा हामीले हाम्रो समय सक्यो कि अन्तिममा एउटा भनिदिनुहोस् त यो सलम पाँचौँ राष्ट्रिय कृषि यान्त्रिकरण मेलामा हजुर आउने हाम्रा उपभोक्ता कृषि व्यवसायी किसान विभिन्न सेक्टरका सरकारवालाहरूले के सलममा चाहिँ है अरूमा छोडिदिउँ अरूको अरू साथीहरूले तपाईँको आफ्नो सलममा हजुर के सुविधा पाउँछन् त यसो अब त्यो चार दिनकै मेलाले धेरै त्यो एकदमै चाहिँ सुविधा भनेर त्यस्तो त के दिन सक्ने अवस्था रहन्छ होला र तर म विगत 12 वर्षदेखि यो प्रविधि विस्तारमा थोपा सिन्चाइ मल्चिङ ग्रिन हाउस जो इजरायलमा देखेँ सिकेँ अनुभव बटुलेँ काम गरेँ ती कुराहरूलाई सिक्दै सिकाउँदै प्रविधिको चाहिँ वातावरण बनाउँदै आइरहेको संस्था सलम एग्रिकल्चर र उक्त मेलामा चाहिँ यिनै प्रविधिका बारेमा कति किसानहरू अझै जानकार हुनुहुन्न सबै किसानको पहुँचमा छैन हामीले उपलब्ध गराइरहेका प्रविधिहरू ती प्रविधिको बारेमा जानकारी लिन सक्नुहुन्छ नयाँ नयाँ प्रविधि हाम्रा त्यसका ब्रोसरहरू होलान् हाम्रा त्यसका त्यो चिज कुनै त्यहाँ त्यस्ता खालका पाठ पूर्जाहरू होलान् ती मार्फत चाहिँ अथवा त्यहाँ कुनै सक्सेस फार्मरका स्टोरीहरू होलान् होइन ती कुराहरूले गर्दाखेरि चाहिँ केही अनुभव आइडिया लिने त्यो फर्स्ट स्टेजमा चाहिँ केही कुराहरू बुझ्ने थल हो त्यो मेला भनेको होइन त्यसले गर्दा त्यहाँ सलमको मात्रै नभएर त्यहाँ त 150-वटाभन्दा बढी स्टलहरू रहने कारणले गर्दाखेरि धेरैभन्दा धेरै चिजहरूबाट चाहिँ किसानहरूले त्यो नलेज लिन सक्नुहुन्छ भन्ने कुरा भयो एउटा अर्को कुरा अब यही यान्त्रिकरणको मेला सँगसँगै 5औँ राष्ट्रिय यान्त्रिकरण प्रदर्शनीमा चाहिँ अब योपालि एसियाकै पहिलो तपाईँको चाहिँ कृषि कर्जा मेला पनि हुँदैछ जुन कर्जा मेलाको उद्देश्य भनेको चाहिँ ब्याङ्क किसानसँग कसरी पोजिटिभ भइदिन सक्छ त किसानले सजिलैसँग चाहिँ जुन सरकारले दिइराखेका सुविधालाई चाहिँ मध्यनजर गर्दै कसरी चाहिँ सजिलैसँग किसानले चाहिँ ऋण लिन पाउँछन् त भन्ने खालको अथवा अन द स्पोट त्यहीँबाट नै डकुमेन्टेसन गरेर
चाहिँ लोन दिने पनि वातावरण कर्जा दिने वातावरण पनि बनाउने भन्ने उद्देश्यले 20-22 वटा बैंकहरू पनि त्यहाँ स्टल राखेर बस्नु हुने हुँदा किसानहरूले एटलिस्ट त्यहाँ आएर ठिक छ लोन आजको आजै त नहोला तर त्यहाँ आएर कमसेकम त्यो कृषि कर्जाको बारेमा पनि जानकारी लिन सक्नुहुन्छ त्यसै गरी जति पनि यहीँ चाहिँ कुट्टो बन्या होला कोदालो बन्या होला यहीँ आफ्ना बलिबुताले चाहिँ जुन फ्याक्ट्री अथवा उद्योग सञ्चालन गरिरहनु भएको छ त्यहाँ पनि त्यो नेपाल पेभिलियन भन्ने त्यो हाम्रो एउटा स्टल पनि रहने कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट पनि नेपालमा बन्दै गरेका उद्योगहरूको बारेमा पनि जानकारी लिने कारणले गर्दा यो मेला समग्रमा सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ केही एउटा नयाँ चिज पाउने केही नयाँ कुरा बुझ्ने चाहिँ थलो बन्छ जस्तो लाग्छ धन्यवाद छ तपाईँलाई धन्यवाद आजको कार्यक्रमको हामी निर्धारित समय सकिएको छ एउटा तपाईँहरू सबैले यो विज्ञापन पनि सुन्नुभएकै होला सन्देशहरू 9 गतेदेखि 12 गतेसम्म यही चैतको चितवनमा नारायणगढमा मेला हुँदैछ तपाईँहरू पनि जानुभयो भने अहिले श्रीकृष्णजीले भने जस्तै लगायत हिजो अस्तिदेखि नै हामीले पनि सिरिज अफ इन्टरभ्यू गरिरहेछौँ र उहाँहरूसँग त्यहीँ बसेर छलफल गरेर आफूसँग आफूलाई चाहिने मेसिन अर्डर गर्ने अथवा जानकारी लिन सक्नुहुन्छ हस् धन्यवाद